नमस्ते अनि स्वागत छ यहाँलाई NEP-TECH मा। साथीहरू, आजको भिडियोमा हामी अनलाइन भ्याट एन्ट्री कसरी गर्ने बारे चर्चा गर्नेछौँ। यदि हजुरहरूले नयाँ कम्पनी सुरु गर्नुभएको छ र भ्याट एन्ट्री कसरी गर्ने बारे कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियोले हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछ। साथीहरू, यदि हजुरहरू नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनु साथीहरू, डिटेल जानकारीको लागि म मेरो कम्प्युटरको स्क्रिन सेयर गरेर हजुरलाई बुझाउने कोसिस गर्छु। साथीहरू, अनलाइनबाट भ्याट रिटर्न एन्ट्री गर्दाखेरि सबैभन्दा पहिला हामीले अफिसियल वेबसाइट ird.gov.np भन्नेमा हामीले लगइन गर्नुपर्ने हुन्छ। ird.gov.np मा लगइन गरिसकेपछि हजुरको अगाडि स्क्रिनमा डिफ्रेन्ट अप्सनहरू आउँछन्, जसमध्ये हामीले ट्याक्स पेयर पोर्टल भन्ने अप्सनलाई सिलेक्ट गर्नुपर्छ। ट्याक्स पेयर पोर्टल ओपन गरिसकेपछि नयाँ स्क्रिन आउँछ, जसमा हामीसँग विभिन्न अप्सनहरू छन् र यहाँ भ्याट भन्ने अप्सनको लेफ्ट साइडमा भएको प्लस आइकनलाई थिच्नुपर्ने हुन्छ र त्यो थिचिसकेपछि यसमा भएका अप्सनहरू आउँछन्। हामी अहिले भ्याट रिटर्न एन्ट्री गर्न गइरहेका छौँ, त्यही भएर हामीले भ्याट रिटर्न एन्ट्रीमा क्लिक गर्ने। यदि गरिसकेपछि हामीसँग एउटा स्क्रिन आउँछ, जसमा चाहिँ विभिन्न विवरणहरू मागिरहेछ, जस्तै प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड, स्थायी लेखा नम्बर, इमेल र सम्पर्क नम्बर। यसमध्ये स्टार लगाएर जसलाई चाहिँ हाइलाइट गरिएको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो कुराहरू हामीले राख्नै पर्ने हुन्छ र यसमा एउटा इमेल एड्रेस मात्र चाहिँ अप्सनमा छ, राख्न नि सक्नुहुन्छ, नराख्दा नि हुन्छ। प्रयोगकर्ताको नाममा हजुरले आफ्नो कम्पनीको नाम राख्न सक्नुहुन्छ, कुनै XYZ कम्पनी। मैले अहिले स्याम्पलको लागि दैलो प्रोडक्ट्स भनेर राखेँ। त्यसै गरी पासवर्डमा चाहिँ हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। हजुरको यसमा पासवर्ड राखिसकेपछि पुनः पासवर्ड पनि राख्ने र त्यसपछि स्थायी लेखा नम्बर भनेर मागिरहेछ। यो भनेको हाम्रो प्यान नम्बर हो, यो पनि प्यान नम्बर हजुरले राख्नुहोस् र त्यसै गरी इमेल आइडी र फोन नम्बर र हामीले फोन नम्बर राख्ने। यति डिटेल भरिसकेपछि हामीले यहाँ रजिस्टर भनेर अप्सन छ, यो रजिस्टरमा क्लिक गर्ने। यो पेज खुल्छ, जसमा हजुरलाई हजुरको सब्मिसन नम्बर, प्रयोगकर्ताको नाम र स्थायी लेखा नम्बर यहाँ देखाएको छ र साइडमा यहाँ प्रोसिड भनेर अप्सन आएको छ। हजुरले यो प्रोसिड अप्सनमा क्लिक गरेर भित्र जान सक्नुहुन्छ र यहाँ चाहिँ अब आन्तरिक राजस्व विभागको एउटा फर्मेट खुलेको छ, जुन फर्मेटमा हजुरलाई टपमा हजुरको सब्मिसन नम्बर रहेको छ। यो नम्बर हजुरले नोट गर्न सक्नुहुन्छ। कुनै बेला डाटा एन्ट्री गर्दा गर्दै नेट डिस्कनेक्ट भइदियो हैन, अब कुनै यो सफ्टवेयरको वेबसाइट स्लो भइदियो भने त्यो केसमा हजुरले गर्नको लागि हजुरलाई यो सब्मिसन नम्बर आवश्यक हुनेछ। त्यसकारण हजुरको यो सब्मिसन नम्बर चाहिँ हजुरले साइडमा नोट गरेर राख्दा हुन्छ। यसमा विभिन्न कुराहरू रहेको छ, जस्तै प्यान नम्बर छ, खाता किसिम भनेर भनेको छ। यहाँ हजुरको नाम ट्याली गर्नुपर्ने हुन्छ, नाम म्याच गरेको छ कि छैन। यदि सबै कन्फर्म छ भने हजुरले अब इन्ट्री गर्न सुरु गरे हुन्छ। सुरुमा कुन सालको इन्ट्री गर्दै हुनुहुन्छ, यहाँ वर्ष भनेर सोधिरहेछ। हजुरले यहाँ चाहिँ 2078 साल भनेपछि हजुरले यहाँ 2078 साल इन्ट्री गर्नुहुन्छ र त्यसै गरी खाताको विवरण कस्तो किसिमको खाता हो, यो मासिक हो कि चौमासिक हो कि मासिक हो भनेर यहाँ अप्सन छ। हामी अहिले मन्थली भ्याट एन्ट्री गरिरहेछौँ, त्यसकारण हामी यसलाई मासिकी भनेर सिलेक्ट गरिदिन्छौँ। त्यसपछि महिनामा चाहिँ हामीले कुन महिनाको भर्दैछौँ। सपोज हजुरले वैशाखको भर्दै हुनुहुन्छ भने वैशाखको इन्ट्री चाहिँ हामीले जेठ 1 गतेदेखि 25 गते भित्रमा भरिसक्नुपर्ने हुन्छ। यदि जेठ 25 सम्म पनि हामीले भर्न छुटायौँ भनेदेखि हामीलाई फाइन लाग्छ। त्यसकारण हामीले 25 गते भित्र हामीले चाहिँ बुझाइसक्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामी अहिले पुस महिनाको गर्दैछौँ र यति सिलेक्ट गरिसकेपछि यहाँ तल र यहाँ हामीसँग बिक्री, खरिद पैठारी, अन्य भनेर आएको छ। यसमा चाहिँ हामी सुरुमा 1 नम्बरमा बिक्रीको पनि भित्र कर लागेको बिक्री, निकासी र छुट बिक्री भनेको छ। कर लागेको बिक्री भनेको ट्याक्सेबल एमाउन्ट हो। फर इक्जाम्पल तपाईँको गत महिनामा कर लागेको बिक्री कति भएको छ त्यो हजुरले यहाँ चढाउनु पर्ने हुन्छ।
फर इक्जाम्पल अहिले मैले एउटा स्याम्पल मात्र गरिरहेको छु हैन, त्यसमा मैले अहिले 1000 राखेँ र यता अब यसमा चाहिँ भ्याट एमाउन्ट राख्नुपर्ने हुन्छ। बिक्रीमा तिरेको कर डेबिट भनेको छ, यो चाहिँ हामीले कर तिरेको बिक्री गर्दाखेरि जुन भ्याट तिर्छौँ त्यो एमाउन्ट चाहिँ कति भयो त, त्यो महिनाभरि हजुरले कतिको भ्याट तिर्नु भएको छ, 1000 को 13% हजुरले भ्याट एमाउन्ट त्यहाँ चाहिँ राख्नुहुनेछ। 1000 को 13% सेल्स 130 मैले अहिले यहाँ राखेँ। त्यसै गरी अर्को छ निकासी। निकासी भनेको एक्सपोर्टमा हजुरले बिक्री गर्नुभएछ। यदि कुनै आइटम हजुरले कन्ट्री बाहिर हजुरले सेल गर्नुभएको छ भने त्यतिखेर हजुरले यहाँ चाहिँ एक्सपोर्टमा चाहिँ राख्नुहुनेछ र यदि कुनै त्यस्तो एक्सपोर्ट छैन भने हजुरले त्यो ठाउँमा खाली छोडिदिन सक्नुहुन्छ 0 राखेर। अर्को छुट बिक्री। छुट बिक्री भनेको कुनै सामान यस्तो हुन्छ जसमा चाहिँ कर लाग्दैन। सरकारले कर छुट भनेको अति आवश्यक कुराहरूमा कर छुट हुन्छ, जस्तै खाद्यान्नहरू भयो। त्यस्तो कुराहरूमा यदि हजुरले बिक्री गर्नुभएको छ भने त्यो एमाउन्ट यहाँ राख्नुहोस्। फर इक्जाम्पल हामीले 200 जतिको हामीले कर छुट एमाउन्ट हामीले तिर्यौँ, त्यो एमाउन्ट हजुरले यहाँ राख्न सक्नुहुन्छ। त्यसै गरी जसरी हामीले यो बिक्री खाताको यो विवरण यता राख्यौँ, त्यसै गरी खरिद पैठारी हुन्छ हामीसँग, त्यसमा पनि कर लागेको खरिद। अब कतिको खरिद गर्नुभयो त हजुरले, कर लागेको खरिद फर इक्जाम्पल हजुरले 500 को गर्नुभयो कर लागेको खरिद र त्यसै गरी अब त्यहाँ कर लागेको खरिदमा तिरेको भ्याट कति छ त, त्यो भ्याट एमाउन्ट पनि हजुरले त्यहाँ राख्नु पर्यो। फर इक्जाम्पल यो चाहिँ तपाईले 65 रुपैयाँ भ्याट तिर्नुभयो। अर्को छ कर लागेको पैठारी। यो भनेको इम्पोर्ट पर्चेज। हजुरले बाहिरदेखि सामान मगाउनु भयो है, इम्पोर्ट पर्चेज भ्याट हो यो चाहिँ। कुनै सामान तपाईले विदेशबाट कतैदेखि मगाउनु भयो र त्यसमा त्यो सामान यदि छ भने हजुरले यहाँ राख्न सक्नुहुन्छ। यदि बाहिरदेखि कुनै पनि सामानहरू इम्पोर्ट गर्नु भएको छैन भने त्यहाँनिर हजुरले 0 राखेर छोडिदिन सक्नुहुन्छ। छुट खरिद। जसरी बिक्रीमा हामीले छुट बिक्री भने जस्तै खरिदको केसमा पनि छुट खरिद हुन्छ। कुनै सामान यस्तो हुन्छ जसमा कर लाग्ने कर नलाग्ने, कुनै सामान कर नलाग्ने सामान हुन्छ। छुट खरिद भनेको जसमा हामीले जस्तै बिक्रीमा कुरा गरेको थियौँ छुट बिक्री भने जस्तै यो छुट खरिद पनि त्यही हो। यदि हजुरले कुनै भ्याट छुट सामान किन्नु भएछ भने त्यो एमाउन्ट हजुरले यहाँ राख्नु होला। त्यसै गरी छुट पैठारी। छुट पैठारी भनेको विदेशदेखि इम्पोर्ट गरेको सामानमा कुनै कर नलाग्ने छ भने त्यो हजुरले यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने यसलाई पनि 0 राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ हाम्रो अन्य थपघट। केही तपाईको गत महिनाको केही ब्यालेन्स छ, थपघट एमाउन्ट बाँकी छ भने त्यो एमाउन्ट हामीले यहाँ राख्न सक्छौँ अन्य थपघटमा। यदि अन्य थपघट कुनै छैन भने यो महिना हजुरले त्यतिकै छोड्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू तिर्नुपर्ने एमाउन्ट यहाँ देखिसकेको छ र मेक पेमेन्ट भन्ने यो अप्सनमा गएर हजुरले यहीँबाट भर्खरै नै तिर्न सक्नुहुन्छ तपाईको एमाउन्ट बाई कनेक्ट आइपिएस थ्रु यो कनेक्ट भएको छ। हजुरसँग यदि कनेक्ट आइपिएस छ भने हजुरले यो रकम तिर्न अफिस पनि गइराख्नु पर्दैन। हजुरले आफ्नै कम्प्युटरबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ र भाउचर रिसिभ गर्न सक्नुहुन्छ। र यो सबै कुराहरू भरिसकेपछि, डिटेलहरू सबै भरिसकेपछि हजुरले यहाँ गएर चाहिँ यो भरेको कुरा यो म भन्नेमा सिलेक्ट गरेर हजुरले यसलाई चाहिँ सुरुमा सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि हजुरले सबमिट गरिदिनुपर्छ। यो सबै डकुमेन्टहरू एकदम ओके भइसकेछ, सबै ओके फाइनल छ भने हजुरले सबमिट गरिदिनुपर्छ। सबमिट गरिसकेपछि हजुरले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्यो भने मात्र यो चाहिँ हजुरको गरेको काम लाग्छ। यदि भेरिफाई गर्न छोड्नु भएछ भने यो भेरिफाई हुँदैन। साथीहरू एकदम सजिलो छ, धेरै गाह्रो छैन। यदि हजुरहरूले चाहिँ यसलाई भर्नुहुन्छ भने यो एकदमै ध्यान पुर्याएर भर्नुपर्ने हुन्छ, किनकि यो एकचोटि हजुरले यो सबमिट गरिसकेपछि हामीले यसलाई चाहिँ फेरि एडिट गर्न मिल्दैन। सबमिट गर्नुभन्दा पहिला हामीले सबै चेक जाँच गरेर मात्र यसलाई सबमिट गर्नुपर्छ।
यदि सबमिट गरेको मिस्टेक भयो भने पछि हजुरले चाहिँ आन्तरिक राजस्व कार्यालयमा नजिकमा गएर हजुरको निवेदन लेखेर सच्याउनु पर्ने हुन्छ। एकदमै झन्झटिलो छ, त्यही भएर चाहिँ यो गर्दाखेरि एकदमै ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। र सबमिट गरिसकेपछि भेरिफाई गर्न पनि बिर्सिनु हुँदैन। भेरिफाई गरिएन भने त्यो चाहिँ त्यहाँ रिकर्डमा देखिँदैन। त्यसकारण हामीले सबै प्रोसेसहरू स्टेप बाई स्टेप फलो गऱ्यो भने यो एकदमै सजिलो छ, त्यति गाह्रो पनि छैन। हजुरहरू आफैले पनि आफ्नो कम्पनीको ट्याक्स भ्याट रिटर्नहरू मन्थली इन्ट्री गरेर क्लोज गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा हामीले अनलाइन भ्याट इन्ट्री कसरी गर्ने बारे चर्चा गऱ्यौँ। आशा छ हजुरले यो भिडियो मन पराइदिनु भयो र यसबाट हजुरले अनलाइन भ्याट इन्ट्री सम्बन्धी केही जानकारी पाउनुभयो। र आगामी दिनहरूमा पनि हामी यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। धन्यवाद।